Yo, yo, yo! Welcome to Ghent, Gale. Ghent. Yeah. Hello and namaste everyone. This is me Ghent Gale र आज चाहिँ हामी ओइडोङ ट्रेल आएको छौं साथीहरुसँग नेपाली साथीहरुसँग साइक्लिङमा र आजको ब्लग चाहिँ I'm going to talk about the ओइडोङ ट्रेल र हामी चाहिँ अहिले ठाउँ बाटोमै छौं र let's get into the video. Tada! र म चाहिँ ट्रेनमा ग्रुपबाट गेन्ट जाँदै र ट्रेनमा हिँड्दा चाहिँ I really enjoy the view from the train. एकदमै पिस क्वाइट र नेचरसँग एकदम क्लोज फिल गर्छु भ्यूहरुबाट. So we are at the starting point of Ooidonk trail र हाम्रो पछाडी चाहिँ हामीले ग्राउन्ड दिन सक्छौं. Yeah, this ground is very close to Ghent, so yeah. maybe Kevin De Bruyne played here, so just maybe, but Oh, I asked somebody local. He played here. Yes, he did play here. Yeah, okay. maybe it's a guff. तर हुन पनि सक्छ है. Okay. Let's go, come on. ल अब सुरु गर्छौं हामी ट्रेक. So यहाँ चाहिँ हामीले देख्न सक्छौं युरोपियन घोडा. It's too big. र हामी चाहिँ घोडा चढिरहेको इन्जोय गरिरहेछौं. मलाई चाहिँ बच्चैदेखि घोडा चाहिँ लास्टै मन पर्छ. लास्टै मेरो फेभरेट एनिमल घोडा. Life goes on. It does go on. Life goes on. Life goes on. Life goes on. त गाईहरु पनि छ. Holstein cow. Here we go. So हामी चाहिँ ओइडोङ ट्रेल को अहिले साइक्लिङ गरिरहेछौं र this is a lovely place to be. हामी चाहिँ लगभग 40 मिनेट नि बढी साइकल पेरेर यहाँ आयौं र the weather is so cold. एकदमै चिसो छ. लगभग 7-8 डिग्री सेल्सियस छ. फुस्स त्यो परिरहेछ एकदम त्यो के भन्छ त्यसलाई शीत परिरहेछ. तर वर्थ इट जस्तो नै भयो. हामीले एकदम जस रमाइलो छ चलाइरहेछौं साइकल. हामीले अघि घोडाहरु पनि देख्यौं. दिस इज द ब्युटी अफ युरोप भन्छु म चाहिँ. बेल्जियममा गाईहरु चलिरहेछ. सिया नाइस. र अहिले अटमको सिजन. पातहरु पनि छैन ट्रीमा. This is how the life goes. And yeah, life goes on. Okay. So this is the trail of Ooidonk. हामी चाहिँ अहिले साइकल चलाइरहेछौं. see the scene, man. See the scene. Photo. 40 मिनेट नि बढी साइकल चलाइसक्यौं होला. And this is a private domain. My God. See the road. What is behind the road? Yeah, see the road. My God. It's freaking cold. Oh my God. बाटो एकदमै क्वाइट एकदमै पिस. And here we have Lakshay. Hi Lakshay, how are you? Are you enjoying? Yeah. But the weather is too cool, huh? Okay. Okay, sorry bro. र भेडा घले भएपछि त भेडाको भएर भेडा देख्न साथै फेरि भिडियो गर्न मन लागिरहेछ. So we are in the country roads. Country road तिर some country side तिर एकदम पिसफुल क्वाइट. The European road Ooidonk trail. हामी चाहिँ साइकलमै आएको. Weather is so cold. Yeah. यो बाटोहरु हेर्दा चाहिँ ठ्याक्कै नेपालको खेतबारीहरु जस्तो लाग्ने. एकदम हरियाली छ. तर हामी चाहिँ एकदम कन्ट्री रोड तिर सुनसान ठाउँ बेल्जियम गेन्टको ओइडोङ्क भन्ने ट्रेलमा छौं र इट वाज फन. धेरै पछि धेरै समय भएको थियो साइक्लिङमा नहिँडेको. आज चाहिँ जस्ट राम्रै चलाइयो र इट वाज पिसफुल एन्ड क्वाइट. रमाइलो भयो.
हाम्रो चाहिँ यो विकेन्ड चाहिँ खासमा 3 दिन बिदा थियो सो वी वर प्लानिङ समथिङ बिग हामी चाहिँ सुरुमा पेरिस जाम भन्यौं फ्रान्सको नजिकै लाइक जान पोसिबल थियो तर मिलेन त्यसपछि फेरि एम्स्टर्डम चुज गर्यौं एम्स्टर्डम पनि जाने भनेको वी वर लुकिङ इन ब्ला ब्ला कार तर लास्ट मिनेटमा ड्राइभरले घात गर्यो त्यसपछि फेरि हामी फ्रान्सको लिल जाने भन्यौं त्यहाँ पनि त्यस्तै भयो र म चाहिँ सकेसम्म डेलाई वेस्ट नगरौँ कतै जाम नजिकै भनेर अनि साइक्लिङ गयौं र इट वाज टोटली वर्थ इट सो दिस वाज अल अबाउट Yo, welcome to Ooidonk Gale, life goes on vlog. Okay, hello and namaste everyone. This is me, Ooidonk Gale. Life goes on what liberty. So we are goes on Avasudikari. So thank you for watching my video. I hope you like this video. If you like this video, to subscribe this channel